GoPro TV क्यामेरा लगायतका डिभाइसहरुमा डाटा ट्रान्सफर र भिडियो डिस्प्लेको लागि मिल्ने माइक्रो HDMI प्लस मिनी HDMI टु HDMI एडाप्टर र USB प्लस USB-C टु USB 3.0 OTG एडाप्टर अब स्काइटेकमा। यदि तपाई राम्रो HDMI एडाप्टर खोज्दै हुनुहुन्छ भने हामीसँग युग्रीनको माइक्रो HDMI प्लस मिनी HDMI टु फिमेल एडाप्टर उपलब्ध छ। प्योर कपर कन्डक्टर भएकोले डाटा ट्रान्सफर गर्दा हाई पर्फर्मेन्स दिन्छ। साथै हामीसँग युग्रीनकै माइक्रो USB प्लस USB-C टु USB 3.0 OTG एडाप्टर पनि आइसकेको छ। 5 Gbps सुपर स्पिड, मिनी साइज र पोर्टेबल, थन्डरबोल्ट 3 कम्प्याटिबल भएको, प्लग एन्ड प्ले, कुनै पनि ड्राइभर नचाहिने, ढुक्क साथ खरिद गर्नुहोस् स्काइटेकमा। राम्रो र एकदमै किफायती। तपाईलाई चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् 9857833555। होलसेल वा रिटेल दुवै डिलको लागि हामीसँग WhatsApp मा पनि जोडिन सक्नुहुन्छ 9857833555 मा अथवा नेपालभरि रहेका स्काइटेकका ब्रान्चहरुमा सम्पर्क गर्नुहोला। धन्यवाद।